Silicon Education Network, Delhi Bazaar. किनभने एउटा मेसेज छ यसमा, एकदमै जबरजस्ती गुथिएर दिन खोजिएको पनि छैन. कुरा क्लियर छ. कोही परेकाले भनेपछि जुन सामान्यतया मान्छेहरूलाई एउटा प्रब्लम के भइरहेको छ भन्दाखेरि आफूले भन्ने चलन छ नि त. यो त नयाँ कुरा होइन. सायद यो कुराहरू उसको कोही पऱ्यो, तेरो त कोही कालो पऱ्यो भनेर टाइपको कुराहरू मान्छेले भनिरहेको हुन्छन् होइन. तर त्यो चाहिँ नि त्यसले केही ऊ राख्दैन. मन सफा भएपछि त्यो सबै कुराहरू ठिक हुने रहेछ होइन. रङको चाहिँ खासै म केही पनि छैन भन्ने कुरा चाहिँ नि एउटा राम्रोसँग मेसेज दिन खोजिएको छ. राम्रो मान्छे राम्रो ह्युमन बिङ हुनुपर्छ होइन. रङको मतलब छैन. यो मेसेजसँगै चाहिँ मसलाहरू यसमा हालिएको छ. यो मेसेजलाई त्यहाँसम्म पुर्याउनको लागि अनेक मसलाहरू अनेक रमाइलो कुराहरू गरिएको छ. खासमा यति हो जस्तो लाग्छ. अरू पनि केही कुराहरू होला, तर इम्पोर्टेन्ट चाहिँ मलाई नामै छ. यो इम्पोर्टेन्ट कुरा चाहिँ त्यति मात्रै हो जस्तो लाग्छ. र अब त्यसमा कमेडी भन्ने गीत रमाइलो भनौँ एउटा पारिवारिक माहौल तपाईँले हेर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई. सुरुमा तपाईँले अलिक सेलेक्टिभ चुची भएर चाहिँ खेल्नुहुन्थ्यो, पछिल्लो टाइममा चाहिँ प्राय फिल्महरूमा कन्टिन्यू गर्नु भएको छ. बिचमा चाहिँ राम राम चौकले गीत पनि छोड्नुभयो, मैले आफ्नो काम गरेको होइन, त्यो फिल्महरू कन्टिन्यू गर्नु भएको छ. तपाईँले फिल्म गर्नुको लागि के कुरा तपाईँले प्रिकन्डिसन हुनुपर्छ जसले गर्दा तपाईँ फिल्म गर्न इच्छुक हुनुहुन्छ? के कुराले तपाईँलाई मनी अरू आर्ट के कुराले तपाईँलाई फिल्म गर्नुको लागि कन्भिन्स गर्छ? समयअनुसार फरक फरक हुने गर्छ जस्तो लाग्छ मलाई होइन. मलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट त क्यारेक्टर नै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ होइन. र एउटा प्रब्लम पनि छ, किनभने धेरै समय खाली बस्न सकिँदैन भन्ने केही छैन भनेदेखि ल ठिकै छ म यसमै पनि आफ्नो प्यास मेट्छु भने जस्तो टाइपको हुन्छ नि एउटा गर्छु. र त्यतिकै बसिराख्दाखेरि एकदमै गाह्रो हुने रहेछ कि आफूले चाहिँ प्लस. अनि अब चपली हाइट चाहिँ छोड्नु कारण उहाँहरू अब अलिकति हतारमा हुनुहुन्थ्यो होइन. मेरो चाहिँ नि लपनसपन सकेको छैन अझ पनि. अझ पनि तपाईँले सबैले थाहा छ होइन, लपनसपन सकेको छैन. उहाँहरूले प्रोग्राम आफ्नो सुरु गरिसक्नु भएको छ. मेरो तिहारसम्म पनि सकिने जस्तो कुरा छैन अझ. भनौँ न त्यो तिहारसम्म पनि लाग्न सक्छ, त्योभन्दा पछि पनि लाग्न सक्छ. भनेपछि उहाँलाई अड्काइराख्नुको खासै कुनै मैले देखिनँ क्या. किनभने यतातिर काम अलिअलि भइसकेको छ मेरो, छोड्न मिल्दैन. ठुलो बजेटको प्रोजेक्ट छ होइन. अनि यो भइसकेपछि अब उहाँलाई कसरी मैले समय पुऱ्याइराख्नु, किनभने यो दाडीजुङमा केही फाल्नै मिल्दैन जबसम्म मेरो चपली आइसकिँदैन. अनि त्यो त्यस्तो भएको. अनि राम राममा पनि अब त्यस्तै हो. मेरो चाहिँ यो समय एकदम अप्ठ्यारो स्थितिमा छ क्या. उहाँले तिहार पछाडि जाउँ भन्ने कुरा थियो होइन. तिहार पछाडि पनि मेरो अब लपन्छ पनि सकिएन हेर्नु होइन. तिहार पछाडि लगत्तै तपाईँको फिल्म गर्छु भनेर मैले भनेर सोचेको थिएँ, तर यतातिर यो ठुलो बजेटको फिल्म अहिले पनि नसकिदिनाले उहाँहरूलाई पनि गाह्रो पर्ला, हामीलाई पनि गाह्रो पर्ला भने जस्तो भयो क्या. अनि रोकाइराख्नु गाह्रो भयो. अनि त्यही भएर नै अब हाम्रो सहमतिमै एकदम राम्रोसँग यस्तो छ, यदि चान्सले हाम्रो भइहालेछ भने हामी फेरि गरौँला. अझ पनि हाम्रो कुरा भइरहेछ, सँगै गर्नुपर्छ है भन्ने कुरा भइरहेछ. जस्तो राम राम्रोसँग पनि होइन कुरा भइरहेछ, मिल्यो भने हामी सपोर्ट गरौँला. तर रोकाइराख्न मलाई गाह्रो भयो कि. अनि त्यस्तो भएको हुनाले अब गरेको यो सब. यो अब लपन सपन सकिएपछि यदि टाइममा सकियो भने मैले गर्छु तपाईँको राम राम चाहिँ पक्कै पनि गर्न सकिन्छ. एकदमै रमाइलोसँग काम भएको छ. मैले अब हामीहरूले पूजा आकाश सुई सुरक्षा कति धेरै मेरो लागि भनौँ न नयाँ एक्टर्सहरूसँग एउटा नयाँ एक्सपिरियन्स थियो मेरो लागि. अनि हाम्रो शिशिर दाई
सबै जना के एकदमै रमाइलो थियो पोखरामा शूट गरेको हैन पोखरा यतिकै नि रमाइलो ठाउँ सो हाम्रो लागि चाहिँ एउटा एकदम रमाइलो हिसाबले सकेको फिल्म हो अनि सुशी दाइले पनि भनिरहनु भएको छ कि फिल्म राम्रो भएको छ भनेर सो होपफुली तपाईँहरूलाई पनि मन परोस् कार्तिकको 8 गते रिलिज हुँदैछ अनि हजुरहरूलाई अब ट्रेलरहरू मन परेको छ भने एकचोटि हेरिदिनु भन्न चाहन्छु थ्याङ्क यू यो सम्बोधन हुन्छ नि एउटा रिलेसन सम्बोधन गर्दै त्यो सौगातै भनेर बोलाउनु पर्यो मैले त्यो हाम्रो अलिक पर्सनल भन्दिनँ सरी ल त खोइ त खास गरी दर्शकले किन हेर्नुपर्छ यो कोही परिकाले त्यो सामान्य नेपाली फिल्मको मसला मात्र हो कि यो चाहिँ नि अघि पनि उसले भनेको कुरा हो किनभने एउटा म्यासेज छ यसमा एकदमै जबरजस्ती गुथिएर दिन खोजिएको पनि छैन कुरा क्लियर छ पोइ परे काले भनेपछि जुन सामान्यतया मान्छेहरूलाई एउटा प्रब्लम के भइरहेछ भन्दाखेरि आजकल यसो भन्ने चलन छ नि त यो त नयाँ कुरा होइन सायद यो कुराहरू उसको पोइ पऱ्यो तेरो त पोइ कालो पऱ्यो भनेर टाइपको कुराहरू मान्छेले भनिरहेको हुन्छन् होइन तर त्यो चाहिँ नि त्यसले केही ऊ राख्दैन मन सफा भएपछि त्यो सबै कुराहरू ठिक हुने रहेछ होइन रङको चाहिँ खासै म ऊ केही पनि छैन भन्ने कुरा चाहिँ नि एउटा राम्रोसँग म्यासेज दिनु खोजिएको छ राम्रो मान्छे राम्रो ह्युमन बिङ हुनुपर्छ होइन रङको मतलब छैन यो म्यासेजसँगै चाहिँ मसलाहरू यसमा हालिएको छ यो म्यासेजलाई त्यहाँसम्म पुर्याउनको लागि अनेक मसलाहरू अनेक रमाइलो कुराहरू गरिएको छ खासमा यति हो जस्तो लाग्छ अरू पनि केही कुराहरू होला तर इम्पोर्टेन्ट चाहिँ मलाई नामै छ यो इम्पोर्टेन्ट कुरा चाहिँ त्यति मात्रै हो जस्तो लाग्छ र अब त्यसमा कमेडी भन्ने गीत रमाइलो भनौँ एउटा पारिवारिक माहौल तपाईँले हेर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई सुरुमा तपाईँले अलिक सेलेक्टिभ चुजी भएर चाहिँ फेभरेट खेल्नुहुन्थ्यो पछिल्लो टाइममा चाहिँ प्राय फिल्महरूमा कन्टिन्यू गर्नु भएको छ बिचमा चाहिँ राम राम चौकले गीत पनि छोड्नुभयो मैले आफ्नो काम गरेको होइन त्यो फिल्महरू कन्टिन्यू गर्नु भएको छ तपाईँले फिल्म गर्नुको लागि के कुरा तपाईँले प्रिकन्डिसन हुनुपर्छ जसले गर्दा तपाईँ फिल्म गर्न इच्छुक हुनुहुन्छ के कुराले तपाईँलाई मनी अरू आर्ट के कुराले तपाईँलाई फिल्म गर्नुको लागि कन्भिन्स गर्छ समयअनुसार फरक फरक हुने गर्छ जस्तो लाग्छ मलाई होइन मलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट त क्यारेक्टर नै इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ होइन र एउटा प्रब्लम पनि छ किनभने धेरै समय खालि बस्न सकिँदैन भन्ने केही छैन भनेदेखि ल ठिकै छ म यसमै पनि आफ्नो प्यास मेट्छु भने जस्तो टाइपको हुन्छ नि एउटा गर्छु र त्यतिकै बसिराख्दाखेरि एकदमै गाह्रो हुने रहेछ कि आफूले चाहिँ प्लस अनि अब चपली हाइट चाहिँ छोड्नु कारण उहाँहरू अब अलिकति हतारमा हुनुहुन्थ्यो होइन मेरो चाहिँ नि लपन्चा पनि सकेको छैन अझ पनि तपाईँले सबैले थाहा छ होइन लपन्चा पनि सकेको छैन उहाँहरूले प्रोग्राम आफ्नो सुरु गरिसक्नु भएको छ मेरो तिहारसम्म पनि सकिने जस्तो कुरा छैन अझ भनौँ न त्यो तिहारसम्म पनि लाग्न सक्छ त्योभन्दा पछि पनि लाग्न सक्छ भनेपछि उहाँलाई अड्काइराख्नुको खासै कुनै मैले देखिनँ क्या किनभने यतातिर काम अलिअलि भइसकेको छ मेरो छोड्न मिल्दैन ठुलो बजेटको प्रोजेक्ट छ होइन अनि यो भइसकेपछि अब उहाँलाई कसरी मैले समय पुऱ्याइराख्नु किनभने यो दाडीजुङ केही फाल्नै मिल्दैन जबसम्म मेरो चपली आइसकिँदैन अनि त्यो त्यस्तो भएको अनि राम राममा पनि अब त्यस्तै हो मेरो चाहिँ यो समय एकदम अप्ठ्यारो स्थितिमा छ क्या उहाँले तिहार पछाडि जाउँ भन्ने कुरा थियो होइन तिहार पछाडि पनि मेरो अब लपन्चा पनि सकिएन हेर्नु होइन तिहार पछाडि लगत्तै तपाईँको फिल्म गर्छु भनेर मैले भनेर सोचेको थिएँ तर यतातिर यो ठुलो बजेटको फिल्म अहिले पनि नसकिदिनाले उहाँहरूलाई पनि गाह्रो पर्ला हामीलाई पनि गाह्रो पर्ला भने जस्तो भयो कि अनि रोकाइराख्नु गाह्रो भयो अनि त्यही भएर नै अब हाम्रो सहमतिमै एकदम राम्रोसँग यस्तो छ यदि चान्सले हाम्रो भइहालेछ भने हामी फेरि गरौँला अझ पनि हाम्रो कुरा भइरहेछ सँगै गर्नुपर्छ है भन्ने कुरा भइरहेछ जस्तो राम राम्रोसँग पनि होइन कुरा भइरहेछ मिल्यो भने हामी सपोर्ट गरौँला तर रोकाइराख्नु मलाई गाह्रो भयो कि अनि त्यस्तो भएको हुनाले अब गरेको यो सबै यो अब लपन सपन सकिएपछि यदि टाइममा सकियो भने मैले गर्छु तपाईँको राम राम चाहिँ पक्कै पनि गर्न सकिन्छ एकदमै रमाइलोसँग काम भएको छ मैले अब हामीहरूले पूजा आकाश सुहित सुरक्षा कति धेरै मेरो लागि भनौँ न नयाँ एक्टर्सहरूसँग एउटा नयाँ एक्सपिरियन्स थियो मेरो लागि अनि हाम्रो शिशिर दाई
सबै जनाले एकदमै रमाइलो थियो पोखरामा शूट गरेको हैन पोखरा यतिकै नि रमाइलो ठाउँ सो हाम्रो लागि चाहिँ एउटा एकदम रमाइलो हिसाबले सकेको